हामी आरामै छौँ, कम्फर्टेबल हुनुहुन्छ हजुर ठिक है। हजुरको जिन्दगी कसरी बिताइरहनु भएको छ? अब जिन्दगी चल्दैछ। अब टिचिङ पेसा शिक्षण पेसा गरेको लामो समय भयो। दैनिकी नै अब मेरो त त्यही पेसा नै हो। बिहान 6 बजेबाट क्लास गर्दै गर्दै अब प्लस 2 का क्लासहरू सकेर दिउँसो स्कुलको क्लासहरू पनि 7 बजेसम्म सकिन्छ। त्यसपछि फेरि भोलिपल्टको बिहानको तयारी गर्नु पर्यो, भोलिपल्टको क्लासको लागि। अनि यसै गर्दै गर्दै अब बिहानको दिन आफूलाई अलिकति कुशल नहुँदा मेरो आफ्नो निजी काम पनि छ, कृषि काम, एग्रो फार्म। हाम्रोमा आफै पनि व्यस्त रहन्छु, परिवारका सदस्यहरू पनि व्यस्त रहन्छ। यसै गरी दैनिक पनि चलिरहेको छ। भनेपछि हजुरले शिक्षा बाँड्दै गरेको शैक्षिक क्षेत्रमा भएको चाहिँ 30-32 वर्ष भन्दा बढी भइसक्यो। 32 वर्ष चाहिँ भयो, किनभने मैले 2050 सालदेखि 2050 सालको साउन महिनादेखि मैले पढाउन सुरु गरेको। शिक्षण पेसाको अनुभवको हिसाबले 32 वर्ष लगभग मैले शिक्षण पेसाको अनुभव लिइसकेको छु। भनेपछि अब हजुरले अब हजुर पनि हाम्रो उमेरबाट आउनुभएको होइन। अनि जस्तै अब तपाईँलाई चाहिँ कुन कुराले चाहिँ एउटा प्रभावित गर्यो कि अरू पेसामा होइन, म शिक्षण पेसामै जान्छु, मेरो यसमै भविष्य हुन्छ। अब नलेज बाँड्दै गरेको पनि 30-32 वर्ष पुगिसक्दाखेरिमा होइन, के कुराले चाहिँ हजुरलाई मोटिभेट गर्यो कि म टिचर नै बन्छु, म यही पेसामा अँगाल्छु, मेरो यसमै भविष्य छ भनेर हजुरलाई के पेसाले के कुराले हजुरलाई मोटिभेट गर्यो? राम्रो कुरा सोध्नुभयो। मैले अहिले म जहाँ शिक्षण गरिरहेको छु, यही विद्यालयको 2043 सालको एसएलसीको ब्याच। मैले यही विद्यालयबाट एसएलसी सकेको हो। त्यसपछि म उच्च शिक्षा अध्ययन गर्ने क्रममा महेन्द्र क्याम्पस धरानमा आइए अध्ययन गर्नको लागि यतातिर पुगेँ। त्यही क्रममा पूर्वाञ्चल इन्जिनियरिङ कलेजमा पनि अन्डर एसएलसीलाई नै त्यतिखेरको एडमिसन हुन्थ्यो। त्यो बेलामा मैले टेक्निकल फिल्डमा छिर्ने अवसर पाएँ र मैले इलेक्ट्रिकल फ्याकल्टीबाट तत्कालीन समयको 100 वर्षीय कोर्स 2.5 वर्ष लगाएर सिकेँ। यही क्रममा 2.5 वर्षीय कोर्स सकेर म टेक्निकल फिल्डमै कतै कहीँ कतै जब गर्दै गर्दा महेन्द्र क्याम्पसको ब्याचलर लेभलको लास्ट इयरको इक्जामको फर्म भर्न घर आएको बेला परीक्षाको तयारी गर्दै गर्दा मलाई गाउँकै एकजना सरले तपाईँ विद्यालयमा अध्यापन गराउनुहुन्छ भने एउटा भ्याकेन्सी खाली छ, आउनुहोस् भनेर भन्दै गर्दाखेरि मलाई त्यस्तो टिचिङ गर्ने प्रेरणा पनि होइन। म टेक्निकल फिल्डको मान्छे। अनि यद्यपि अब विद्यालयको हेड सरले यो क्लास खाली छ, गाउँका भाइ बहिनीहरूलाई चाहिँ अब यो वर्गीय विद्यालयमा पढाइदिनु पर्यो भन्दै गर्दाखेरि म अब ब्याचलर सक्न आँटेको मान्छे, म किन नपढाउने त भनेर मैले अब मेरो लगभग ब्याचलर कम्प्लिट हुन आँटेको थियो। ट्रायलको रूपमा मैले 2 महिना पढाउनु पर्ने अवस्था आयो। म आएँ, पढाउनु थालेँ। गर्दै गर्दै म त आज 32 वर्ष पुगेछ। यो त एउटा गाढा अनुभव भयो। एकदम हजुरले हामीलाई पनि एउटा अब जब म कक्षा 10 मा अध्ययन थिएँ, अब स्टिल अहिले पनि के भन्छ अब मलाई पढाइरहनु भएको छ हजुरले होइन। अनि हामी पनि एउटा सौभाग्य प्राप्त गरेको त्यसका लागि चाहिँ होइन। अनि कता अब प्राविधिक क्षेत्रमा गएको मान्छे चाहिँ जस्तै अब हजुरले शिक्षण क्षेत्रमा अब बिताइरहनु भएको छ, हामीलाई पनि शिक्षा दिइरहनु भएको छ होइन। एउटा प्राविधिक क्षेत्रमा भएको मान्छे एउटा आफ्नो दैनिकी अहिले त सञ्चालन गरिरहनु भएको छ, विद्यालय स्तरमा पनि अहिले कलेज स्तरमा पनि पढाइरहनु भएको छ, ज्ञान दिइरहनु भएको छ होइन। त्यसका लागि विद्यार्थी अब हजुरले कति धेरै ब्याचलाई चाहिँ पास आउट गराइसक्नु भएको छ अहिलेमा। जब हजुरले समाज सेवातिर पनि हजुरले अलिकति अवगत हुन्छ भन्ने कुरा हामीले सुनेका छौँ होइन। त्यो हुँदाखेरि चाहिँ अब अहिले नेपालको सन्दर्भमा चाहिँ हामी कुरा गरौँ होइन। चाहिँ नेपालमा चाहिँ समाज सेवालाई चाहिँ एउटा फेसन र व्यक्तिगत ब्रान्डिङको रूपमा मान्छेले उपयोग गरिरहेको मतलब हेरिरहेका छन् होइन।
अनि त्यस्तो आरोप लागिरहेको छ यस्तो कुरा बुझ्दाखेरि नेपालको सन्दर्भमा चाहिँ अब तपाईँलाई चाहिँ तपाईँको विचारमा चाहिँ एउटा वास्तविक समाजसेवा र देखावटी समाजसेवाको चाहिँ के कस्तो लक्षण रेखाहरू छ हजुर चाहिँ यो हजुरको विचार चाहिँ के छ यस कुरामा धेरै राम्रो कुरा धेरै राम्रो प्रश्न निकाल्नुभयो मैले वास्तवमा अहिलेको ग्लोबलाइजेसनको समयमा मान्छेलाई तत्काल पपुलारिटी कमाउनु छ त्यो पपुलारिटीबाट चाहिँ आफूले गर्दै गरेको प्रोफेसन अथवा चाहिँ नाममात्रको समाज सेवा जसलाई चाहिँ अब सामाजिक सञ्जाललाई रङ्गाउने ढङ्गले जुन व्यक्ति पिछेको यो प्रवृत्ति हो अहिलेको यो ग्लोबलाइजेसनको माग पनि हो होला यसलाई अब राम्रो मान्न सकिँदैन कस्तो हुन्छ भन्दाखेरि तपाईँ नितान्त निस्वार्थ हुन्छ तपाईँको कर्म निष्ठाका आधारमा सञ्चालन भएको छ तपाईँले गर्ने हरेक गतिविधिहरूमा तपाईँको आफ्नो भाग झल्कन छ भने तपाईँले समाजसेवा वास्तविक रूपले तपाईँले समाजसेवा गरेको देखिन्छ यसको अर्थ यो हो कि समाजसेवा गर्नु भनेको नै टोटलमा आफ्नो लाइफ चाहिँ अर्कैको लागि बिताउनु भन्ने कुरा होइन यद्यपि तपाईँको सोच सकारात्मक छ र तपाईँले परिवर्तनलाई सकारात्मक परिवर्तनलाई तपाईँले चाहनु भएको छ भने समाजसेवा र सन्तुष्टि हो अब अहिले चाहिँ त्यो सन्तुष्टि प्राप्त गर्ने नाममा मान्छेले सोसियल मिडियालाई रङ्गाएका छन् यसले एउटा बाउन्ड्री अब लक्ष्मण रेखाले भन्नुभएको छ तपाईँले यसले एउटा बाउन्ड्री खडा गरेको छ त्यस्ता व्यक्तिलाई समाजका सामाजिक सदस्यहरूले चिन्नुहुन्छ कि यो व्यक्ति रियलमा सामाजिक वर्कर हो अथवा सामाजिक कार्यकर्ता हो समाजसेवी हो कि यो मान्छे चाहिँ अथवा यो व्यक्ति अथवा यस्तो व्यक्तित्व चाहिँ एउटा शब्द बेसी हुन्छ अहिले प्रष्ट देखिन्छ त्यसैले यसलाई लक्ष्मण रेखा बनाएर हेर्नुभन्दा पनि उसको चरित्र उसको व्यवहारलाई हेर्नु मलाई त्यस्तो लाग्छ म आफै पनि मैले अलिकति जोड्नुपर्छ म आफै पनि एउटा सामाजिक विषय अध्ययन गराउने एउटा सामाजिक समाजशास्त्रको एउटा विद्यार्थी समाज विज्ञानको चाहिँ ज्ञानहरू बाँड्ने व्यवहारहरू सिकाउने व्यक्ति भएको कारणले वास्तवमा समाजसेवा के हो भन्दाखेरि निस्वार्थीपन हो अहिलेका हरेक व्यक्तिमा निस्वार्थीपन कम देखिएको छ बजार रङ्गाउने बजार पताउने हल्ला फैलाउने भाइरल हुने यो प्रवृत्ति फोटो खिच्ने लगायतका चाहिँ यो प्रवृत्ति अहिले समाजमा देखिएको छ त्यो नेपाली उखान पनि कतिपय ठाउँमा मिल्छ यो कुकुरले टोक्दैन भन्छ त्यस्तै हो कि पनि मलाई जस्तो लाग्छ समाजसेवा गर्ने मान्छेले बाजा बजाएर समाजसेवा गर्दैन समाजसेवा गरेको प्रचार प्रसार पनि गर्दैन तथापि अहिलेका समयमा एउटा सानो बाढी पीडित अथवा कुनै आफत विपदमा परेको व्यक्तिलाई उद्धार गर्नु पर्यो भने एउटा व्यक्तिको उसको आर्थिक उसको चारित्रिक उसका चाहिँ शारीरिक कुराहरूको चाहिँ फाइदा लुटेर 10औं-जना 20औं-जना वरिष्ठ व्यक्तिहरूले चाहिँ फोटो खिचाइरहेका हुन्छन् भिडियो बनाइरहेका हुन्छन् यो समाजका लागि त्यस्ता व्यक्तित्वको लागि राम्रो होइन जस्तो लाग्छ मलाई अब आफ्नो एउटा पर्सपेक्ट हुन्छ होइन कुरा पस्किने पनि अब जस्तै मान्छेहरूले चाहिँ समाजसेवाकै क्रममा आउँदाखेरि चाहिँ अब अहिले सामाजिक सञ्जाल एकदम ठुलो पैसा कमाउने एउटा भाँडो जस्तो भएको छ मान्छेको लागि होइन सो त्यसमा हामी सकारात्मक भएर सोचौँ तर के छ भन्दाखेरि चाहिँ जस्तै अब कति धेरै मान्छेलाई हामी चिनिरहेको हुँदैन पर्सनली तर त्यही समाजसेवा सामाजिक सञ्जालमै उनीहरूले भिडियो फोटो पोस्ट गरेका कारणले चाहिँ अब त्यो भाइरल हजुरले भने जस्तै भाइरल भएको कारणले हामी उनीहरूलाई प्रत्यक्ष रूपमा अब फोटोकै मार्फत भिडियोकै मार्फत हेरिरहेका हुन्छौँ होइन त्यसै अब भर्खरै भएको जेएनजी आन्दोलनलाई सम्झ्यौँ नेपालमा एकदम ठुलो क्रान्ति आएको म हेर्छु त्यसलाई होइन अब सामाजिक क्षेत्रमा आर्थिक क्षेत्रमा विभिन्न क्षेत्रमा हामीले हेर्ने हो भने कति धेरै युवाहरूले चाहिँ आफ्नो ज्यान पनि गुमाए होइन त्यसमा के छ क्रान्तिको परिवर्तनको सन्देश भनेको क्रान्ति हो वास्तवमा होइन मेरो बुझाइमा चाहिँ सो हजुरले चाहिँ एउटा जस्तै जेएनजीको आन्दोलनले चाहिँ
एउटा नेपाली कार्यकर्ता जति पनि छन् एउटा पोस्टमा पुगेका एउटा पदमा पुगेका व्यक्ति प्रधानमन्त्रीलेसम्म हाम्रो राजीनामा दिनुपर्ने स्थिति आयो नि त देशमा होइन। जेनजीले चाह्यो भने के नहुँदो रहेछ भन्ने कुराहरू हामीले देख्यौँ त्यहाँबाट होइन। सो तपाईँलाई चाहिँ के लाग्छ एउटा थोपा थोपा मिलेर समुद्र बन्छ भन्ने भन्छ नि त, त्यसमा चाहिँ हजुरको धारणा के छ? पहिलो कुरा तपाईँले गर्नुभएको कुराको प्रसङ्गमा पहिलो कुरा चाहिँ के गर्नु भन्दाखेरि समाज सेवा गर्ने व्यक्ति आज समाजमा गुमनाम नरहोस्, उसको परिचय बाहिर निस्कियोस्, पहिचान खुलोस् भन्ने एउटा सकारात्मक ढङ्गले हेर्दा त्यो सही कुरा हो है, ठिक लाग्छ। दोस्रो कुरा राम्रो काम गर्ने व्यक्ति, असल काम गर्ने व्यक्ति, चरित्र सही भएको व्यक्तिले आफ्नो प्रचार आफूले गर्नु पर्दैन। दोस्रो पक्षले उसको कामबाट प्रभावित भएर उसका कामको चाहिँ परिणामबाट प्रभावित भएर ती व्यक्तिहरूको प्रशंसा दोस्रो पात्रहरूबाट, दोस्रो व्यक्तिहरूबाट प्रशंसा गरिरहेका हुन्छन्। हो त्यस्ता व्यक्ति त्यो ढङ्गको पपुलारिटी मलाई लाग्छ, यो मेरो आफ्नो व्यक्तिगत धारणा हो। मैले ठुलो समाजमा क्रान्ति गरेँ, मैले परिवर्तन गरेँ भनेर एउटा कुचो बोकेको छ एक दिन, अनि सडकमा बाहिर बढार्न निस्किँदैमा उसले चाहिँ समाजको ठुलो अभियान बनेर उसले गर्नु पर्दैन। किनभने अहिले त्यतिका मान्छेलाई सर्वसाधारण अहिलेको टेक्नोलोजीको उपयोग गर्ने हाम्रो चेन्जी भाइहरूले पनि त्यो कुरा बुझ्नु भएको छ। त्यसैले यसलाई लिएर अब हाम्रो राष्ट्रको अहिले तपाईँले भनेअनुसार चेन्जी आन्दोलनको कुरा जोडौँ कि राजनीतिक दलहरूले नेतृत्व गरेको शासन व्यवस्थालाई हामीले लोकतान्त्रिक शासन व्यवस्था भन्छौँ। यो व्यवस्था पञ्चायती व्यवस्थालाई समाप्त गरेर, यानि कि पञ्चायती व्यवस्थाको संविधानलाई समाप्त गरेर 2046 सालको आन्दोलन पश्चात प्राप्त गरिएको व्यवस्था बीचमा निकै ठुला राजनीतिक उतार चढावहरूलाई झेल्दै निरङ्कुशताहरूसँग चाहिँ कुस्ती खेल्दै अगाडि बढेको व्यवस्था 2072 को संविधानले हाम्रा यी लोकतान्त्रिक पद्धतिहरूलाई सुनिश्चित गरेको व्यवस्थामाथि पनि हाम्रा राजनीतिक नेता, राजनीतिक दलका नेता कार्यकर्ताहरूले अहिलेको जेनेरेसनलाई उनीहरूको भावना के हो, देशको आर्थिक, सामाजिक, सांस्कृतिक विकासका निम्ति हामीले गर्नुपर्ने दायित्व के हुन्, सरकारको प्रमुख दायित्व के हो, अहिलेको विश्व समाजको माग के छ, अहिलेको जेनेरेसनको चाहना के छ। अहिले जसरी मैले जोड्न खोजेको, अहिले जसरी प्रविधि, सूचना प्रविधिको विकास भइरहेको छ, सूचना तथा सञ्चार प्रविधिको विकास भइरहेको छ, यो जेनेरेसन त्यो प्रविधिको पहुँचमा पुगेको कुरा हाम्रा चाहिँ अब शासकहरूले बुझ्नु भएन मलाई लाग्छ। शासकमा मैले कसैलाई दोष दिन चाहेको होइन, एउटा जेनेरेसनकै ग्याप हो। जसरी अहिलेका जेनेरेसनले त्यो उपलब्धिलाई उपयोग गरेर एउटा राजनीतिक क्रान्ति गर्नुभयो। मेरो अनुभवमा मैले पनि कुनै समयमा राजनीतिक परिवर्तनको लागि क्रान्ति गरेकै हो, क्रान्तिमा समाहित भएकै हो, तथापि 2 दिनमै यति ठुलो राजनीतिक परिवर्तन मैले कमै अनुभव गरेको छु। त्यसैले अबका जेनेरेसनले आफ्नो आत्मबललाई डर बनाएर, आफ्नो काम नरमाएर यस्तो किसिमको राजनीतिक चेतना सही, राजनीतिक सचेतना यसलाई एउटा आम नागरिकको प्रति चेतना यसलाई यो चेतना सही आफ्नो पेसा व्यवसायलाई अगाडि बढाएर, आफ्नो मूल मुद्दालाई, आफ्नो कर्तव्यलाई अगाडि बढाएर, आफ्नो माटो सुहाउँदो संस्कारलाई अगाडि बढाएर, आफ्नो देशको माटोको हितका निम्ति
आफ्नो परिवारको आफ्नो समाजको हितका निम्ति आफ्नो व्यक्तित्वको विकासका निम्ति काम गर्नुहोस्, काम गर्दा रमाउनुहोस्, रमाउँदै काम गर्नुहोस्, अगाडि बढ्नुहोस् भन्न चाहन्छु। एकदम राम्रो सन्देश हो हजुरको पनि होइन। तर जस्तै अब 2 दिनको क्रान्तिले मात्र 2 दिन एकदम सर्ट टर्ममा होइन यही खालको क्रान्ति हिजोको देशमा बङ्गलादेशमा नि भएको थियो, विभिन्न देशहरूमा भएका थिए र एकदम सर्ट टाइम पिरियडमा त्यो पनि यस्तो ठुलो क्रान्ति आयो होइन। र अब चाहिँ अबको जेनेरेसनले चाहिँ के स्थापित गर्दै हो भन्दाखेरि चाहिँ अबको यस्तो शासन प्रणालीले चाहिँ हामीलाई हुँदैन भनेर खबरदार गरिदिन्छ होइन एकदम ठिक छ। सो अब जेनेरेसनले खासमा अब माग चाहिँ केका लागि गरेको थियो त्यति बेला अब एउटा भनौँ खुन पसिना चाहिँ किन बगाएका थिए होइन। नेपाली भनेको एउटा वीर गोर्खालीको पहिचान जहिले पनि कोहीसँग नडराउने होइन त्यसमा एक्ज्याक्टली नझुक्ने होइन जहिले पनि शिर ठाड रहने हाम्रो होइन। हिजोको दिनमा अब हामीलाई कसैले पनि कब्जा गर्न नसकेको होइन र आजको दिनमा हामीले चाहिँ म आफू एउटा जेनजी भएको नाताले चाहिँ हिजोको दिनमा त्यो धरानमा आन्दोलन भइरहँदाखेरि म पनि गएको थिएँ, समावेश भएको थिएँ होइन। तर अरू क्षेत्रमा भन्दा धरानमा शान्तिपूर्ण आन्दोलन भयो होइन। अनि अब त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब आउने शासन अहिलेसम्म फेरि चुनाव हुने अब निर्णय छ नि त्यसमा हामी अब सहमति भएर बसेका छौँ होइन। सो त्यो कुरालाई चाहिँ अब पछाडि छोड्दै जेनेरेसन एउटा ट्रम नै भन्यो नि त एउटा जेनजी भनेर पछि खबरदार वाला तरिकाको गर्नु नि त होइन। त्यस्तो लाग्यो अब सबैजना हजुर पनि प्राउड गर्नुहुन्छ म पनि आफूलाई प्राउड गर्छु होइन। हिजोको दिनमा कसै एउटा मेरो दाजु मेरो भाइको रगतले आज एउटा राम्रो नेपाल बन्छ भन्ने वाइ नट भन्ने कुराले समर्थन भएको हो नि त हामी त। सो अब जस्तै यही कुरालाई यही प्रसङ्गमा जोड्दाखेरि अब नेपालमा चाहिँ रोजगारी गर्नका लागि खासमा आन्दोलन चाहिँ त्यही किसिमले भएको थियो नि त सोसियल मिडिया ब्यान्डका कारणले प्लस भ्रष्टाचारीका कारणले। सो नेपालमा चाहिँ हजुरको हिसाबमा चाहिँ होइन मोस्टली अब आन्दोलन कतिजनाले चाहिँ मान्छे पनि 2 प्रकारका हुन्छन् नि होइन। एउटा आफ्नो आवाज दबिस उठाउने अर्को चुपचाप जस्तो छ त्यस्तै सहेर बस्ने होइन। सो उनीहरूको सवालमा चाहिँ जस्तै अब हामीले देख्न सक्छौँ मोस्टली मान्छेहरू के छ अति भइसकेपछि मात्र अति हुनु तर चार नगर्नु भनेर एउटा उखान जस्तै के छ भनौँ होइन। अनि के छ जस्तै मैले सोध्न खोजेको प्रश्न चाहिँ हजुरलाई के हो भन्दाखेरि जस्तै जेनेरेसनको ट्रमलाई जोड्दै नै हामीले रोजगारीको अवसर नेपालमा के कति छ जस्तै नेपालको शिक्षा प्रणालीले नेपाली विद्यार्थीलाई चाहिँ रोजगारी प्राप्त गर्न उपयुक्त छ कि छैन त्यो इन्भाइरोमेन्ट चाहिँ हामीले चाहिँ जेनेरेसनमा मात्र नभएर हजुर पनि एउटा अब आज त ब्याचलर पढेको मान्छे पनि बेरोजगार भएर हामीले देखेका छौँ नि त। के कस्तो छ जस्तै जेनजीलाई मात्र नभएर समग्र नेपाली आम जनसमुदायमा हेर्दाखेरि चाहिँ हजुरले चाहिँ एउटा रोजगारीको अवसर अब चाहिँ तपाईँ शिक्षा क्षेत्रमा जोडिनु भएको कारणले चाहिँ मैले हजुरलाई नेपालको शिक्षा प्रणालीसँग सोधेको चाहिँ नेपालको शिक्षा प्रणालीले चाहिँ नेपाली विद्यार्थीलाई चाहिँ रोजगारी दिन उपयुक्त छ जो विचार के छ? राम्रो प्रश्नको कुरा गर्नु भएको छ। अहिलेको आफैले भन्दै गर्दाखेरि जेनेरेसनको मान्छेले मलाई बसेर यति क्वेसन गर्दै गर्दाखेरि यति चेतनामूलक विषयको कुरा गर्दै गर्दा मलाई आफूलाई पनि प्राउड फिल भएको छ। मेरो आफ्नो जीवनको भोगाइ शिक्षा क्षेत्रको भोगाइ म आफू एउटा टेक्निकल ज्ञान प्राप्त गरेर हिँडेको मान्छे आफ्नो फिल्डको मान्छे म एकाडेमिक क्षेत्रमा प्रवेश गरेर पनि 25औं वर्ष बिसाएर पुरा गरेर अब चाकरी जीवन अथवा चाहिँ अवकाश जीवन बिताउने लगभग अब उमेर हुन आइसकेको छ। रोजगारीको सवालमा अहिलेसम्म बनेका सरकारले बनाएका जति पनि योजना छन् मेरो विचारमा नेपालको शैक्षिक प्रणालीले यो कहिले सम्बोधन गर्न सक्दैन, सकेकै छैन। के भनिन्छ भने हामीले अन्य देशहरूको शैक्षिक प्रणालीको विषयमा त्यसको प्रोडक्टिभिटीको विषयमा पनि हामीले अध्ययन गरेका छौँ र अध्ययन गर्दै गर्दा के बुझिन्छ भन्दाखेरि तपाईले विद्यालयमा अथवा विश्वविद्यालयमा अध्ययन गर्दै गर्नुहुन्छ भने तपाईको जुन लगानी हो त्यो लगानीको सुनिश्चितता तपाईमा हुनुपर्छ। एक्ज्याक्टली हजुरको कुरा काटे मैले विद्यार्थीले मात्र नभएर शिक्षकले पनि आन्दोलन गरेका चाहिँ हामीले देखेको छौँ नि त। म त्यो प्रसङ्ग जोड्छु मैले जसरी एउटा फ्याक्ट्रीमा एकजनाले कसैले लगानी गर्छ त्यसको उत्पादनको क्याल्कुलेसन गरिन्छ, जसरी कृषकले
आफ्नो माटोमा लगानी गर्छ र त्यसको उत्पादनको क्यालकुलेसन गर्छ। त्यसै गरी शैक्षिक क्षेत्रमा एउटा सरकार राख्ने व्यक्तिले अथवा स्टेक होल्डर भनेको अध्ययन गर्ने व्यक्ति पनि हो। त्यसको स्टेक होल्डर अध्ययन गर्ने व्यक्ति हुँदा उसले शिक्षा क्षेत्रमा लगानी गर्छ भने त्यसको क्यालकुलेसन उसले गर्ने अवस्था हुने कि नहुने भन्ने एउटा मेरो प्रश्न। विश्वविद्यालय अध्ययन गरिसकेर विश्वविद्यालयका विभिन्न तह पार गरिसकेपछि एउटा जेनरल एउटा चाहिँ नेपाली नागरिकले के प्राप्त गर्ने, उसको काम गर्ने फिल्ड अथवा उसको चाहिँ रोजगारीको अवसर उसले कहाँबाट प्राप्त गर्ने, कहाँ छ, सुनिश्चित कहाँ छ। म यति वर्ष अध्ययन गर्छु त्यसपछि म उत्पादनका निम्ति यस्तो यस्तो काम गर्छु भनेर उसले जुन क्षमता निर्माण गर्छ त्यो क्षमता उसले कहाँ प्रयोग गर्न पाउँछ। त्यसैले नेपालको शैक्षिक क्षेत्रले रोजगारीलाई टार्गेट गरेर करिकुलम बनाइएको छैन मेरो अध्ययनमा। जस्तै अब तपाईँको यसो कुरालाई बुझ्दाखेरि चाहिँ हजुर अब शिक्षा क्षेत्रमा धेरै अगाडि वर्षदेखि होइन एउटा पढाइको लागि मात्र चाहिँ पाठ भोगन्ते विद्या धावन्ते खेती भनेर अलग्गै सन्देश भयो। तर के छ भन्दाखेरि जस्तै पढाइ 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 मात्र चाहिँ सामान्य रूपमा एउटा हजुर पनि एउटा टिचर प्यारेन्ट्स हुनुहुन्छ कसैको होइन चाहिँ के छ भन्दाखेरि पढाइ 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 तर चाहिँ पढाइको मात्रै जब ब्याचलर पढेको मान्छे पनि आज बेरोजगार भएर बसेका छन् नि त। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि शिक्षा प्रणाली त उपयुक्त भएन नि त हाम्रो लागि त। हजुरको विचारमा पनि अहिलेसम्म समर्थन होइन। अझ म त झन् टेक्निकल फिल्डको मान्छे भएकोले गर्दाखेरि हरेक व्यक्तिलाई टेक्निकल नलेज दिन सकिएको खण्डमा मात्रै उसले प्रोडक्टिभिटी बढाउन सक्छ र मात्रै उसले चाहिँ गरी खान सक्ने सिप उसले आर्जन गर्छ। सैद्धान्तिक ज्ञानले त मात्रै उसलाई एउटा आचरण मात्रै निर्माण गर्ने हो नि, त्यो आचरणले त उसलाई गरी खान सक्ने सिप त सिकाउँदैन नि त। गरी खान सक्ने सिपका साथसाथै उसलाई आचरण निर्माण गर्ने नैतिक सिपहरू पनि सिकाउनु पर्छ भन्ने मेरो मान्यता हो कि। एकदम सही कुरा चाहिँ अब यही सन्दर्भलाई अलिकति जोडेर भन्ने हो भने जस्तै एउटा वास्तवमा एउटा किताबमा देखेको खाना पकाउनु र फाल्टै प्र्याक्टिकल गर्नु, थ्योरिटिकल र प्र्याक्टिकल कुरा अलग अलग हुन्छ नि त। एउटा हामीले अब हजुरको बुझाइ अझै अब्बल छ हामी भन्दा होइन चाहिँ त्यो कुरामा एउटा अब चाहिँ खाना अब कसरी पकाउने भनेर र भाँडामै भात हालेर पकाउनु त डिफ्रेन्स हुन्छ नि त, कम्प्लिटली डिफ्रेन्ट हुन्छ। सो नेपालको शिक्षा प्रणाली चाहिँ हजुरको बुझाइमा पनि एउटा थ्योरिटिकल रटाइ मात्र भन्नु होइन चाहिँ अब अहिले हामी 21औं शताब्दीमा बाँचिरहेका छौँ होइन। अब विश्वलाई नयाँ नयाँ ढङ्गबाट परिवर्तन गरिरहेको छ होइन। सो त्यो यो मैले एकछिन थोरै कुरा रोकेँ। यो कुरालाई मैले कहाँनिर पुष्टि गर्न पनि खोजेको भने अहिले हामीले अध्यापन गराउँदै गरेका र पास आउट भएका 12 कक्षाका विद्यार्थी भागिनीहरूलाई 12 कक्षा पढ्दै अथवा चाहिँ 11 कक्षा पढ्दा अथवा पास आउट भइसकेका विद्यार्थीहरूलाई पनि सोद्धाखेरि तपाईहरु के गर्नुहुन्छ, अब नेपालमा फर्दर स्टडीका लागि के गर्नुहुन्छ वा के छ योजना भन्दा लगभग 10 जनामा 1 जना विद्यार्थी पनि नेपालमा बसेर मेरो पढाइलाई म अगाडि बढाउँछु भन्ने पाइएको छैन। लगभग यो सर्वे म प्रत्येक वर्षको 12 कक्षाको विद्यार्थीलाई मैले गर्ने गरेको छु। यसले के बुझाउँछ भन्दा नेपालको करिकुलमले कुनै पनि रोजगारको टार्गेट हानेको छैन। एकदम सही भयो। अब हामीसँग पढ्ने मेरो जेनेरेसनको पनि हेर्नुहोस् है, अब हामी त के भन्दाखेरि जसरी आफ्नो फ्युचर ब्राइट गर्ने त जहाँ अब एउटा खाडी छ अनि एउटा चाहिँ समबाटो छ भने जानी बुझी त कोही खाडीमा जाँदैन होला नि सके भने। सो एउटा रोटान मान्नुहोस् अब फर इक्जाम्पल नेपालको र वैदेशिक रोजगारको सन्दर्भमा मैले चाहिँ के देखेँ जस्तै नेपालले चाहिँ यदि शिक्षा प्रणालीलाई अब्बल बनाउने, हिजोको दिनमा टिचरहरू ढोल्किँदै नाचिरहेका के भन्छ रोडहरूमा अनि आजको दिनमा विद्यार्थी नाचिरहेका छन्। सो त्यो जस्तो एउटा दुर्गति त केही पनि होइन होला नि त नेपालमा। हास्यास्पद कुरा हो, एकदम लज्जास्पद हो। हिजोको दिनमा अब अहिले चीनमा जापानमा नयाँ नयाँ टेक्नोलोजीद्वारा पढाइ हुन्छ। अझै चाहिँ हामी चकबोर्डमा लेख्न इभन जस्तै नेपालमा एकदम दुर्गम ठाउँमा हेर्ने हो भने कोही ठाउँमा किताब पुगेको हुँदैन, कपी पुगेको हुँदैन होइन, एकदम दयनीय अवस्था हुन्छ यो। अनि जस्तै अब हाम्रो हिसाबले चाहिँ हामी जति पनि दक्ष जनशक्ति उत्पादन गर्छ अब एउटा क्लासमा अब रोल नम्बर 1 देखि म्याक्सिमम 30 जना विद्यार्थी त्यो मध्ये पनि टप 5 त एकदम अब्बल हो नि त। अब्बल विद्यार्थी त्यो दक्ष जनशक्ति हामी यहाँबाट प्रशस्त रूपमा उत्पादन गर्न सक्छौँ। तर खै अहिलेसम्म भएन। के भयो, हामीले चाहिँ जस्तै जन्माइदिने काम गर्यौँ, पालन पोषण गर्यौँ अनि अर्काका देशका लागि हामीले चाहिँ जनशक्ति उत्पादन गरेको श्रम शक्ति भनौँ न, जनशक्ति नभनौँ, अर्काको देशको श्रम शक्तिको रूपमा हामीले चाहिँ
प्रोडक्सन हामीले बढायौँ। तर यसमा अर्को कुरा अब यस्तै एउटा सिक्काको दुई पाटा हुन्छ भने जस्तै एउटा पोजिटिभ हुन्छ र नेगेटिभ हुन्छ होइन। अब पोजिटिभ पाटा चाहिँ के भयो भन्दाखेरि यस्तै अब एउटा जेन्जीको हिसाबले अथवा एउटा रोजगारमा जाने व्यक्तिको हिसाबले अहिले प्रत्येक घरबाट एकजना विदेश पलायन छन् होइन। अब के छ हामीलाई पनि एउटा राम्रो लाइफस्टाइल चाहिन्छ। हिजोको दिनमा झाँदै झुँदै बसेर कोही छैन अहिले होइन। एउटा नयाँ टेक्नोलोजीको हिसाबले हिजोको दिनमा हामी ढुङ्गे युगमा थियौँ, आजको दिनमा मोबाइल चलाउने युगमा आएका छौँ। पक्कै पनि त्यो ढुङ्गे युगमा त बस्नु कोही पनि चाहँदैन। सो के छ भन्दाखेरि चाहिँ मैले भन्न खोजेको सन्दर्भ चाहिँ के हो भन्दाखेरि चाहिँ शिक्षा प्रणाली गतिलो भयो नेपालका लागि र अब एउटा जेन्जीको हिसाबले सोच्ने हो भने अथवा कसैको थर्ड पर्सन हिसाबले सोच्ने हो भने चाहिँ पक्कै पनि अब कसैले आफ्नो देश छोडेर जाने माया त हुँदैन नि त होइन। र हजुरले भने जस्तो एका दुई मात्र हुन्छन्, कमै हुन्छन् जो चाहिँ नेपालमै बसेर केही गर्छन्, त्यो पनि डुबिरहेको छ। हिजोको दिनमा अब इन्टरनेट बन्द गरिदिने, यो गरिदिने, ह्याक गरिदिने, त्यहाँ गरिदिने भइरहेको त राम्रो भएन नि त त्यो त होइन। सो शिक्षा प्रणाली हजुरको हिसाबमा चाहिँ नेपालको शिक्षा प्रणालीलाई मोडिफाई गरेर श्रममूलक अथवा श्रम पोख्न सक्ने किसिमको करिकुलम निर्माण गरेर नीति निर्माण गरेर अनिवार्य रूपमा चाहिँ नेपालका युवा शक्तिलाई देशको आर्थिक उत्पादनका निम्ति उपयोग गर्न सक्नुपर्छ सरकारले। जस्तै अब एउटा राजनीतिक हिसाबले एउटा सवाल भन्दा पनि के भन्दा चाहिँ राजनीतिक हिसाबले चाहिँ एउटा राजनीतिक फोहोरी खेल भन्ने धेरै गरिदिन्छौँ होइन। जो चाहिँ शासन शक्तिमा हुन्छ, जो चाहिँ एउटा नेतृत्व गर्ने लिडर हुन्छ, जस्तै अब अहिले सुनामी माहौल आउन आँटेको छ होइन। हिजोको दिनमा त्यो अब अहिले हामीले के भएर लिड लिन्छ, जेनजीले किन लिड लियो भन्ने क्रममा चाहिँ आजको दिनमा प्रधानमन्त्री हामीले नै चुनेको हिसाबले भयो, सुशीला कार्की हुनुभयो होइन। अब त्यसरी अहिले विभिन्न पदमा एउटा एक्सपिरियन्स भएको व्यक्तिहरू हुनुहुन्छ नि त अहिले त हामीले हेर्ने हो भने त। सो किन लिड लिने भन्दाखेरि चाहिँ हामीलाई हाम्रो लागि त्यो वातावरण उपयुक्त भएन नि त। हिजोको दिनको वातावरण हामीलाई उपयुक्त भएन होइन। एउटा शिक्षकको हिसाबले एउटा के को हिसाबले कति धेरै मान्छेले समर्थन गरे, कति धेरै मान्छेले रगतको खोलो भए तब मात्र आज यो क्रान्ति पोसिबल भयो नि त। सो अब अरू देशको जनशक्ति अब नेपालमा कोही पढ्न आएको भन्ने कुरा अहिलेसम्म हामीले सुनेको त के थाहा पनि छैन मलाई, जति मैले पढेँ। अब हजुरको विद्यार्थीमा पनि एउटा केही कुनै पार्टिकुलर क्षेत्रमा केही विदेशीहरू अब त्यो स्पेसिफिक कोर्सका लागि नेपाल आउनु भएको छ, त्यो ठुलो विषय भएन। आकर्षणले होइन, त्यो कुनै खास किसिमको चाहिँ विशेषताले गर्दाखेरि आउनु भएको हो। एकदम ठिक कुरा होइन। अब सबै कुरालाई समेटेर हेर्ने हो भने एउटा सामाजिक, आर्थिक अनि सांस्कृतिक हिसाबले नेपाल त एकदम धनी राष्ट्र हो होइन। हाम्रो छिमेकी देश अब भारत भयो, चीन भयो, अब नेपाललाई एउटा उखान पनि थियो पृथ्वीनारायण शाहले भन्थ्यो दुई ढुङ्गा बिचको तरुल होइन। त्यो टाइममा जेनजीको एउटा त्यो आन्दोलन क्रान्ति भएको टाइममा चाहिँ नक्सलले टेकिरहेको पर्सनल मलाई पनि कसैले देख्छ जस्तो भएको थियो, तर त्यस्तो भएन होइन। सकारात्मक रूपमा लियौँ हामीले त्यसलाई। सो कस्तो छ भन्दाखेरि चाहिँ एउटा राजनीतिक, सांस्कृतिक र भौगोलिक क्षेत्रमा धेरै धनी देश नेपाल होइन। एउटा प्रत्येक हिसाबले एउटा प्रत्येक ठाउँले आफ्नो स्वामित्व पुगेको छ होइन। प्रत्येक वर्ष पर्यटक पनि घुम्न आउँछ नेपालमा। तपाईँको हिसाबमा चाहिँ नेपालमा पर्यटन प्रवर्धन गर्न पाए अथवा कसरी एउटा चाहिँ नेपालको सांस्कृतिक रूपमा धनी भए पनि एउटा उखान छ हजुरलाई म चाहिँ जोड्न चाहे, नेपाल देश गरिब हो तर जनता गरिब होइन भन्ने कुरामा चाहिँ हजुरले कसरी हेर्नुहुन्छ? नेपाल देश गरेको कुरा पनि यसलाई एउटा स्लोगनको रूपमा मात्रै भनौँ। स्लोगन भन्दा पनि जस्तै मान्छेहरूले चाहिँ नेपालमा अब हिजो अस्ति भएर अब अलिकति अब हाम्रो ब्याङ्किङ सेक्टरतिर के भन्दा अब जस्तै के भन्दाखेरि कति मान्छे पैसा डुब्यो नि त सहकारी क्षेत्रमा लागेर। सो यदि देश गरिब थियो भने जुन अब जस्तो राजा त्यस्तै प्रजाति के भन्ने चलन छ नि त होइन। स्लोगनको रूपमा मात्र नभएर एउटा रियालिटी पनि हो। म आफूले बुझेको आफ्नो बुझेको धारणा अलग हुन्छ म चाहिँ होइन। तर हजुरको हिसाबले के छ यसमा? के भनिन्छ भने अर्थव्यवस्थाभित्र देशका पब्लिक यानि कि जनताको जीवनस्तर गुणस्तरीय बन्नु, उनीहरूले प्राप्त गरेको रोजगारी, उनीहरूको पर क्यापिटल इन्कम, देशको टोटल जिडिपी यी सबैलाई हेरेर देशको आर्थिक अवस्थाको विवेचना गरिन्छ, ग्रेडिङ गरिन्छ। अनि जनता चाहिँ धनी भएको त्यो तथ्याङ्क अनि यता राष्ट्रको चाहिँ अब भनौँ न
गऱ्यौँ। अब विकासको सूचकाङ्क हेर्दाखेरि चाहिँ एक तल एकछिन तल यस्तो हुँदैन। अब यी कतिपय अवस्थामा केही कुरालाई हेरेर त्यसरी चाहिँ स्लोगनहरू बनाएका हुन्छन्। राष्ट्र धनी जनता धनी नभइकन हुँदैन। जनता धनी भइसकेपछि अटोमेटिकली राष्ट्र धनी हुन्छ। राष्ट्र भनेको एउटा निष्क्रिय पक्ष हो भने त्यो राष्ट्रभित्र राष्ट्रको परिभाषाभित्र जनता अटोमेटिकली पर्ने भएकोले एक्टिभ तत्त्व भनेपछि त्यो भित्र जनता नै पर्छ, नागरिक नै हो। नागरिक धनी भइसकेपछि अटोमेटिकली राष्ट्र धनी हुन्छ, यानि कि सम्पन्न हुन्छ। त्यसैले जनता चाहिँ धनी हुने, राष्ट्र चाहिँ गरिब हुने त्यस्तो हुँदैन, पहिलो कुरा। हजुर। दोस्रो कुरा, यहाँनिर अब अघि यहाँले सोध्नु भएको अथवा प्रश्न जोड्नु भएको, म यो बारेमा कति कन्भिन्स छु भने, म कति सकारात्मक छु भने नेपाल आफैमा एउटा पर्यटकीय गन्तव्यको क्षेत्र हो यो विश्वमा। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली, नेपालको तराईदेखि हिमाल, नेपालको ताप्लेजुङदेखि दार्चुला, नेपालको झापादेखि चाहिँ पश्चिम महाकालीको चाहिँ के अरे एउटा कुनै गाउँ तराईको, यी सबै क्षेत्रमा नेपालको एउटा विशेषता छिपेको छ। नेपाल आफैमा आदिकालदेखि एउटा चाहिँ पर्यटकीय क्षेत्र हो। आदिकालदेखि यसलाई हामीले फरक ढङ्गले परिभाषित गरेका छौँ, फरक ढङ्गले व्याख्या गरेका छौँ, फरक ढङ्गले उपेक्षा गरेका छौँ, फरक ढङ्गले व्यवस्था गरेका छौँ। यहाँको प्राकृतिक आवरण, यहाँको भौगोलिक बनावट, यहाँको पर्यावरणीय विविधता, यहाँको जैविक विविधता, यहाँको खनिज तत्त्वहरूको अवस्थाहरू, यी सब कुरालाई हेर्दाखेरि चाहिँ नेपाल पर्यटकहरूलाई भित्राउने एउटा ठुलो आधार बन्न सक्छ भन्ने मेरो विचार हो। प्रत्येक क्षेत्रलाई चाहिँ जस्तै हजुरको कुरालाई पनि समर्थन गर्ने हिसाबले चाहिँ एकदम सही होइन, पर्यटकीय गन्तव्य भएको राष्ट्र। तर के कारणले सुविधा जस्तै अलिकति प्रसङ्ग थोरैमा जोड्न चाहे, जस्तै नेपाल एउटा अब रेमिटेन्सले चलेको देश, वैदेशिक मुद्रा आर्जन भएर मात्रै देश चलेको भन्ने एउटा के भन्छ त्यसलाई धारणा जस्तो मैले क्लियर गरिदिन्छु। हाम्रो नेपालीमा एउटा उखान छ, एकदम चल्दो मिल्दो बुझ्दो खालको एउटा उखान छ, सबैले बुझ्नुहुन्छ। गरिबले सुन लायो भने यसले पित्तल टल्काएर हिँडो भन्छ अरे, धनीले पित्तल लायो भने वा अहिले त सुनको पुरा चाहिँ गहना बोकेर चाहिँ लाएर चाहिँ कस्तो झिलिझाटे भएर हिँडेको भन्छन् अरे। नेपाल आफैमा अब यो सरकारको दोष भनौँ के भनौँ तापनि म जान्न, नेपाल आफैमा एउटा चाहिँ गरिबीको सूचीभित्र परेको देश हो। त्यसो भएको कारणले गर्दाखेरि यो हामीले पर्यटन व्यवसायलाई अथवा पर्यटनको गन्तव्यलाई अथवा पर्यटन व्यवसायबाट आर्जन गर्ने जुन एउटा चाहिँ परिपाटी छ, यसलाई हामीले चुकिरहेका छौँ, यसमा हामी चुकिरहेका छौँ। हाम्रो सरकार अल्मलिरहेको छ, हामी नागरिक पनि यसमा चुकिरहेका छौँ। नत्र भने पर्यटन व्यवसाय नेपालको एउटा ठुलो गन्तव्य, आर्थिक विकासको गन्तव्य हो। एकदम। अब हामी कार्यक्रमको अन्तिमतिर छौँ होइन, अब हजुरलाई म एउटा प्रश्न सोध्न चाहन्छु। जस्तै अब नेपालमा चाहिँ हजुरलाई पर्सनली हजुरको धारणाले यदि हजुर त्यो क्षेत्रमा पुग्नु भयो भने चाहिँ नेपालको शैक्षिक र सामाजिक क्षेत्रमा तपाईँलाई एकचोटि ठुलो क्रान्ति गर्ने अवसर, ठुलो परिवर्तन गर्ने अवसर दियो भने हजुरले चाहिँ किन गर्नुहुन्थ्यो, कुन क्षेत्रमा चाहिँ गर्नुहुन्थ्यो र किन गर्नुहुन्थ्यो? चाहिँ शैक्षिक र सामाजिक क्षेत्रमा एउटा क्रान्ति गर्ने अवसर दियो हजुरलाई भने चाहिँ के गर्नुहुन्थ्यो? यहाँको प्रसङ्ग बडो सान्दर्भिक छ र मजा पनि लाग्छ यस्तो प्रश्न सुन्दाखेरि। मैले कहिलेकाहीँ क्लासमा भन्ने पनि गरेको छु, नेपालको महेन्द्र राजमार्गदेखि दक्षिणपट्टिको क्षेत्र आँप र केरा उत्पादनको लागि ठिक छ भनेर मैले भन्ने गर्छु। ठुलो बगैँचा लगाइदिनु। नेपालको 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा उष्ण प्रदेशीय फलफुल खेतीहरू, फलफुल चाहिँ उत्पादन गर्ने माटो र हावापानी छ, त्यहाँ फलफुल खेती गर्नुपर्छ भनिदिन्छु। 3500 मिटरदेखि 5000 मिटरको हाराहारीसम्म ठुलाको बिरुवा छैनन्, त्यहाँनिर चाहिँ
फुल मात्रै हामीले हिमाली क्षेत्रका जडीबुटी र फुल मात्रै उत्पादन गर्न सक्यो भने पनि यसले विश्व रेकर्ड तयार गर्न सक्छ र हामी यसैलाई आधार मानेर हाम्रो आर्थिक क्रान्ति हामी गर्न सक्छौँ भन्ने म विद्यार्थी भाइहरूलाई भन्ने गरेको छु। तथापि मैले भन्न खोजेको के हो भने नेपालमा सबै क्षेत्रमा सम्भावना छ, मात्रै कुरा के हो भन्दाखेरि कस्तो किसिमको पोलिसी निर्माण गरेर कसरी अगाडि बढ्ने भन्ने कुरा र एक्लै गर्ने कि समावेशी ढङ्गले आफ्नो आर्थिक क्रान्तिका निम्ति अघि बढ्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। तपाईँले भने अनुसार यदि मैले कुनै एउटा क्षेत्रको आर्थिक विकास गर्ने मौका पाएँ भने सबभन्दा पहिले म त्यस किसिमको सहज हुने किसिमको नीति परिवर्तन गर्छु र त्यस नीतिलाई कडाइका साथ पालना गर्छु। अवश्य नै आफ्नो लक्ष्यमा पुग्नका निम्ति मलाई समय चाहिन्छ, त्यो समयभित्र गन्तव्यमा पुग्न सक्छु। एकदम हजुरले एकदम व्यावहारिक र प्राविधिक किसिमको एन्सर दिनुभयो होइन। नेपालको एउटा माटोसँग नजिक हुने खालको एउटा उत्तर दिनुभयो हजुरले होइन। अब हामी फर्क्यौँ हजुरको दैनिक जीवनमा, यानि कि हजुर एउटा शिक्षण पेसामा हुनुहुन्छ होइन। जस्तै अब हजुरलाई एउटा अन्तिम प्रश्न मेरो होइन, जस्तै अब हजुर एउटा शिक्षक हुनुहुन्छ, सो लाइक हजुरलाई चाहिँ अब हामीले थाहा पाइहाल्यौँ कुन हिसाबले चाहिँ हजुर शिक्षण पेसामा आउनुभयो भनेर। तर अब अहिले विद्यार्थीसँग 30-32 वर्ष हेलमेल हुँदा अनि घुलमिल हुँदाखेरि हजुरलाई चाहिँ कुन मोमेन्ट चाहिँ एकदम प्राउड मोमेन्ट लागेको थियो हजुरले हजुरको लाइफमा? एउटा शिक्षक भइसकिसकेपछि चाहिँ हिजोको दिनमा जे जति दुःख कष्ट गरेर मतलब स्ट्रगल गरेर हजुर आफ्नो फिल्डमा प्रवेश गरे पनि कुन मोमेन्टले चाहिँ हजुरलाई एकदम खुसी दिएको थियो लाइफमा, म टिचर भएर चाहिँ हो रहेछ है भन्ने किसिमको हजुरलाई लाइफमा कुन बेला फिल भएको थियो? मैले पढाएको, मैले सिकाएको विद्यार्थीले दिन्छ मलाई खुसी भइहाल्छु है। त्यसको रेस्पोन्स चाहिँ अब 32 वर्ष अगाडिदेखिका विद्यार्थीहरू नि तपाईँले सिकाएर बुझाउँदाखेरि जस्तो बुझाउनुहुन्छ त्यो चाहिँ हामीले अहिलेसम्म कहीँ अनुभूति गर्न सकेका छैनौँ। तपाईँले मैले हुनुहुन्छ, मबाट खुसी लाग्छ मलाई एकदम। म अहिले पनि त्यही रेस्पोन्स पाइरहेको छु, अहिलेका जेनेरेसनमा पनि, तर हिजोको जेनेरेसनमा पनि। हिजो मैले जसलाई अध्यापन गराउँथेँ उनका छोराछोरी नाति नातिनाहरू पनि अहिले मसँग पढिरहनु भएको छ। बाबुआमाको प्रतिक्रिया जे थियो मेरो शिक्षण स्टाइलप्रति, आज त्यसको रेस्पोन्स नाति नातिनाले पनि दिइरहेको छ, सेम छ। मैले अध्यापन गराउँदा म आफू ह्याप्पी रहन्छु र मेरो विद्यार्थी ह्याप्पी हुँदा अलवेज त्यो कुनै पनि मोमेन्ट मलाई ब्याड फिल हुँदैन, म चाहिँ एकदम खुसी छु। समग्र रूपमा हजुर एकदम सन्तुष्ट हुनुहुन्छ, एकदम प्राउड फिल गर्छु। सो हजुरको समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद। मलाई पनि समय दिएर मेरा 2-4 कुरा यहाँ राख्ने मौका दिनुहुँदा धेरै धेरै धन्यवाद। थ्याङ्क यू। थ्याङ्क यू।